नमस्ते साथीहरू, नमस्ते नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। होइन, आज चाहिँ म 6 महिनापछि लगभग यो क्वेसन एन्सरको भिडियो लिएर उपस्थित भएको छु। होइन, यसमा चाहिँ मैले तपाईँहरूले गरेको क्वेसनको एन्सर दिने प्रयास गर्नेछु, एकदम अनेस्ट भएर। होइन, जति कुराहरू चाहिँ मैले जानेको छ त्यो कुराहरू चाहिँ मैले भन्ने कोसिस गर्नेछु। धेरै साथीहरूलाई मैले फेसबुक तथा इन्स्टामा पनि आफ्नो जवाफहरू फर्काउने कोसिस गरेको छु, तर धेरै साथीहरूलाई चाहिँ त्यहाँ पनि सम्भव नभएर आज यो भिडियो लिएको छ। होइन, भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, अनि भिडियो हेरिसकेपछि मन पऱ्यो भने लाइक गर्नुहोस्, होइन, सेयर गरेर चाहिँ हौसला बढाउन पनि नभुल्नुहोस् भन्दै भिडियो चाहिँ म सुरु गर्छु। होइन, भिडियो चाहिँ म कहाँबाट सुरु गर्छु भन्दा कोरियामा काम कसरी खोज्ने भन्ने भिडियो मैले 3 महिना अगाडि बनाएको थिएँ, त्यो भिडियोबाट चाहिँ म त्यसको एन्सर क्वेसन एन्सर भन्छु। होइन, यसमा चाहिँ के छ भने यसमा चाहिँ के छ भने क्वेसन 51 छ, होइन, सबै गरेर टोटलमा। दाई, म चाहिँ सिजन भिजामा आउन लागेको हो कोरिया, अनि 6 मन्थको लागि हुने रहेछ भिजा, त्यसपछि भागेर लुकेर काम गर्नु पनि इलिगल, एक कस्तो हुन्छ भनेर चाहिँ यो स्विटी शेर्पाले चाहिँ हामीले सोध्नुभएको थियो। होइन, यसमा चाहिँ के हो भने यो जुन यो भिजा छ जुन मौसमी कामदारको बारेमा, यस अहिले चाहिँ यहाँ कोरियामा धेरैजनालाई पक्रेको छ। होइन, 13-14 जनालाई अस्ति मात्रै पक्रेर चाहिँ जेलमा पनि हाल्यो भन्ने कुरा सुनेको थियो। होइन, त्यही भएर एकदम स्ट्रिक्ट गरेको छ त्यो, अब तपाईँको आफ्नो पर्सनल ऊ हो, होइन, चोइस हो, तपाईँ आउने नआउने कुरा। होइन, लिगल इलिगल बस्न सकिन्छ भन्ने कुरा चाहिँ म यसमा भन्दिनँ, किनभने उहाँलाई मैले फेसबुकमा पनि जवाब फर्काइसकेको छु। होइन, अनि अर्को छ स्वप्निल ब्रदर, होइन, ऊ त यहाँ नै छ, होइन, ऊ कोरियामै हो ऊ ब्रदर चाहिँ। अब चाहिँ आउँदा डिपेन्डेन्टको बारेमा बनाइदिनु पऱ्यो ब्रदर, डिपेन्डेन्टको प्रोसेस इट्स यो भयो ऊ ब्रदरले चाहिँ डिपेन्डेन्टको बारेमा बनाउन भन्नुभएको छ। होइन, उहाँको लागि चाहिँ यो भिडियो चाहिँ हामी फेरि बनाउने कोसिस गर्नेछौँ, कहिले हुन्छ टाइम निकालेर। होइन, अनि अभिषेक दाल एकदम दामी दाजु फर इन्फर्मेसन भनेको छन्। होइन, एकदम धन्यवाद धन्यवाद भाइ। होइन, अनि पुष्पाञ्जलीले चाहिँ के भनेको छ भन्दा, दाई कोरियामा आइल्स गर्न पर्छ कि पिटिए गरे ए गरेकोले अप्लाई, यसमा चाहिँ दुइटै गरेकोले अप्लाई गर्न चाहिँ मिल्छ। होइन, तपाईँ जुनसुकै गर्दा पनि हुन्छ, तर पिटिएर अथवा त्यो ऊ छ नि आयल छ नि त्यो गरेको छ भने चाहिँ हामीलाई इजी भिजा लाग्ने सम्भावना बढी हुन्छ। अनि अर्को छ म्युजिक इज ब्लड भन्ने दाई, अनि स्याटरडे सन्डेमा जति हर्स पनि काम गर्न पाउँछ हो? एकदमै पाउँछ है, यसमा चाहिँ जति तपाईँले आफ्नो सक्ने जति काम गर्दा पनि हुन्छ। अनि के हो यो पूर्णचन्द्र भट्टाईले भन्नुहुन्छ, जापानबाट कोरिया भिजिट भिजामा जान मिल्छ कि मिल्दैन होला? कोरियाबाट जापान जानको लागि एकदम इजी छ। होइन, हामी भ्याकेसनको लागि चाहिँ जति बेला जान पनि पाउँछ, भ्याकेसन भएको बेलामा युनिभर्सिटीले पनि हामीलाई अफर गरिरहेको हुन्छ। होइन, यदि त जाने हो भने चाहिँ जहाँ हामी पठाउँछौँ भनेर हुन्छ, जापानबाट यता चाहिँ के हुन्छ भने चाहिँ मलाई थाहा भएन है। अनि अर्को छ सुशील राजदाई, D2 भिजा 1 विकमा 10 आवर्स मात्र गर्न मिल्छ हो त्यो भन्दा? यसमा चाहिँ के छ भन्दा ब्रदर, होइन, टोपिक अथवा आयल छ भने 20 घन्टा त्यो लिगल्ली धेरै गर्नु पाउँछ। होइन, 20 घन्टाभन्दा माथि, तर छैन भने चाहिँ 10 घन्टा मात्रै हो, तर अहिले चाहिँ त्यो आयल टोपिक नगरेकोहरूले पनि फुल टाइम जब गर्नु पाइन्छ। दाई, अनि सुमन लामा दाई, मलाई 11 पढ्छु, एउटा कुरा सोध्नु थियो मन थियो, होइन, D2 भिजामा आउँदा के गर्नुपर्छ अनि भनिदिनु न प्लिज। D2 भिजामा आउनको लागि चाहिँ ब्रदर, होइन, तपाईँको पहिला 11 पढ्दै हुनुहुन्छ, +2 पास गर्नुहोस्, त्यस पछाडि पछि त्यो डकुमेन्टहरू गएर भेरिफाई गर्ने, अनि यहाँ एउटा युनिभर्सिटी खोज्ने, होइन, त्यो युनिभर्सिटीमा अप्लाई गर्ने, अनि त्यसरी नै प्रोसेस गर्ने हो ब्रदर। यसको लागि चाहिँ छुट्टै भिडियो मेरो D2 र D1 होइन छैन है, D4 भिजाको बारेमा चाहिँ मैले त्यहाँ राखेको छ, त्यसमा गएर हेर्नुभयो भने तपाईँले आफूले चाहेको कुरा चाहिँ त्यहाँ भेट्न सक्नुहुन्छ है। अनि खनाल सरकारले चाहिँ, सर मेरो 6-7 ग्याप छ भन्नुभएको छ, होइन, यदि ग्याप छ भने चाहिँ 5 वर्षसम्मको साथीहरू चाहिँ यहाँ आएको मैले देखेको छु, होइन, तर 7 वर्षसम्मको लागि चाहिँ तपाईँले कन्सल्टेन्सीमा गएर सोध्नुभयो भने उहाँबाट जवाब पाउनुहुनेछ। तपाईँ कुन कोरियाको कुन सिटीमा हो भनेर पूर्णमाया कार्कीले सोध्नुभएको छ। होइन, म चाहिँ सोलमा हो, सोलको यो दोङदेमुन भन्छ। अनि ब्रोको इन्स्टा आइडी भनेर भन्नुहुन्छ सुरज ब्लग्स भन्नेले, उहाँ मेरो चाहिँ यसको, यदि तपाईँले चाहिँ डिस्क्रिप्सनमा जानुभयो भने त्यहाँबाट चाहिँ मेरो च्यानलहरू आइडियाहरू सोसियल मिडियाको आइडियाहरू चाहिँ त्यहाँ भेट्न सक्नुहुन्छ। होइन, अनि त्यसै गरी चाहिँ अर्को भिडियो म जाँदैछु अब चाहिँ, अब मैले यसमा चाहिँ अब कुनमा जा गएँ भन्दा, कोरिया आउँदा आफूसँग ल्याउनु पर्ने सामानहरू के हुन् भन्नेमा यदि कसैले क्वेसन गर्नुभएको छ भने त्यसको जवाब फर्काउने कोसिस गर्नेछु। होइन, अनि
यसमा चाहिँ के छ भन्दा यसमा त्यति त्यति साह्रो क्वेसनहरू गर्नुभएको छैन। त्यसरी नै म यसलाई जम्प गरेर चाहिँ अब कोरियाको बसाइ र कोरियाको जीवन भन्ने एउटा हामीले पोडकास्ट थियो होइन, त्यो पोडकास्टमा चाहिँ कतिजनाले क्वेसनहरू सोध्नु भएको छ, त्यसको जवाब चाहिँ म यसबाट फर्काउँछु होइन। यसमा चाहिँ रजत भयो खेन, अहिले यो म्युजिक इज ब्लड भन्ने ब्रोदर, अघि पनि उहाँको एन्सर मैले भनेको थिएँ होइन, ब्रो टोटल कस्ट कति लाग्छ ब्याचलरको लागि मिनिमम टु म्याक्सिमम् भन्नुभएको छ होइन। मिनिमम त हाम्रो 1,90,000 तल पनि हुनसक्छ होइन, अनि माथि चाहिँ अब टोटल पुरै भन्न सक्दिनँ होइन, पर सेमेस्टर चाहिँ 1,60,000-70,000 लिएर चाहिँ 6,00,000-7,00,000 हुन्छ। तर मेरो पर्सनल कुरा गर्ने भने चाहिँ मेरो 2,30,000 चाहिँ मेरो छ होइन, मैले यसको भिडियो पनि बनाएको छ, त्यो भिडियो अहिले हेर्नुभयो भने त्यसमा चाहिँ सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ है। अनि आचल शाह दादा, म डिफो अनलाइन आउन लागेको छु, के कस्तो छ भिजा रेट भनी, यसको लागि चाहिँ कस्तो छ भन्दा यो एकदम टेक्निकल भएको भएर चाहिँ होइन, यसको बारेमा चाहिँ यही नै हुन्छ भनेर चाहिँ म भन्दिनँ होइन। तर डिफोमा आउँदै हुनुहुन्छ भने आउनुहोस् होइन, राम्रै हुन्छ। अब पहिला गाह्रो हुन्छ होइन डिफो पढ्दा चाहिँ, अनि पछाडि डिफोबाट डी टूमा आइसके पछाडि चाहिँ अलिक सजिलो हुने हो, ल्याङ्ग्वेज हुनु त राम्रो बन्छ होइन, तर यदि तपाईँले फाइनेन्सियल्ली चाहिँ अलिक गाह्रो हुनसक्छ भन्ने कुरा मात्रै हो। अनि मस्ती इन्टरटेन्मेन्टले चाहिँ के भन्छ दाइ, डिफो भिजामा आउँदा राम्रो हुन्छ कि डी टूमा भन्नुभएको छ होइन, डी टूमा आउँदा चाहिँ राम्रो हुन्छ ब्रदर। यदि तपाईँले यसको बारेमा फुल जान्न चाहनुहुन्छ भने यो मेरो उसमा छ, युट्युबमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है मजाले। अनि मिस्टेरियस स्टोरी ब्ल्याक पिङ्क आइयु गर्ल्स ब्यान्ड ए, उसले यो मेरो बहिनीले चाहिँ यहाँ पठाएर रहेछ होइन। अनि अर्को चाहिँ के छ भन्दा, कोरियामा कुन भिजामा आउँदा राम्रो, युपिएस कि स्टुडेन्ट भिजामा भनेर मैले एउटा बनाएको थिएँ। यसमा चाहिँ अब को क्वेसन गर्नुभएको छ उहाँको जवाब फर्काउने कोसिस गर्नेछु होइन। यसमा पनि म्युजिक इज ब्लड भन्ने ब्रदरले नि सोध्नु भएको छ, दाजु स्टुडेन्ट भिजामा आएर के जाने बित्तिकै काम गर्न पाउँछ डी टू भिजा, आउने बित्तिकै काम गर्न पाउँछ तपाईँले होइन, आउने बित्तिकै यता ए कुनै अब तपाईँले काम गर्ने ठाउँमा गएर युनिभर्सिटीबाट डकुमेन्ट ल्याएर त्यहाँबाट डकुमेन्ट लिएर अनि यहाँ चाहिँ इमिग्रेसनमा गएर डकुमेन्ट बुझाए पछाडि चाहिँ तपाईँ आउने बित्तिकै काम गर्न पाउनुहुन्छ होइन, सजिलो छ आउने बित्तिकै। यदि तपाईँको चिनेको मान्छे अथवा तपाईँले काम पाइहाल्नुभयो भने आउने बित्तिकै काम गर्न पाउँछ। अनि समीर तामाङले भन्छ, स्टुडेन्टलाई भिजा रेट के छ अहिले, यो पनि टेक्निकल हो, यसको बारेमा चाहिँ मलाई थाहा हुन्न होइन। पूर्णमाया कार्कीले भन्नुहुन्छ, तपाईँले सबै कुरा बढी पोजिटिभ भन्नुहुन्छ अनि ब्याचलर सकिएपछि अरू देश ट्राई गर्न मिल्छ रे, हो त्यो त अब पोजिटिभ कुरा भन्नाले चाहिँ मैले के भयो भन्दा हेर्नु, अब आफूले कुरा भिडियो बनाइसके पछाडि नराम्रो कुरा भन्दा पनि राम्रो कुरा भन्नु पऱ्यो होइन। अब फेरि पर्सनल्ली अरूकोले के देख्छ मलाई थाहा भएन, मैले चाहिँ आफूले पर्सनल्ली चाहिँ पोजिटिभ कुराहरू चाहिँ बढी भोगिराखेको देखिराखेको हुन्छ होइन, त्यही भएर मैले आफूले भएको कुरा भन्ने मात्रै हो होइन। अरू देश गर्न सकिन्छ यहाँबाट, अब तपाईँले अरू देशमा चाहिँ यहाँ सकिसके पछाडि तपाईँ क्यानाडा अमेरिका अथवा उसमा युरोपियन कन्ट्रीमा गर्न सकिन्छ यहाँबाट। अनि खनाल सरकारले ओके सर इपिएस फेल भएपछि स्टडीमा आउनुपर्ने भयो भन्नुभएको छ, ल आउनुहोस् वेलकम छ तपाईँलाई होइन। अनि वर्ल्ड वाइड कलेक्सन भन्नेले चाहिँ के छ भन्दा, अहिले स्टुडेन्ट भिजा रेट कस्तो छ यो पनि उभइहाल्यो। अनि डेभिड केसी भन्नुहुन्छ, दाजु स्टडी भिजामा कोरिया आउँदा काम गर्न पाउँछ कि नै भन्छ, एकदम पाउँछ ब्रदर, पाउँछ मजाले पाउँछ है तपाईँले स्टुडेन्ट भिजामा हुँदा। अनि डी टू एन्ड डी फोर भिजा फुल एक्सप्लेन भनेर मैले भिडियो बनाएको थिएँ, त्यसमा क्वेसन गरेकोहरूलाई चाहिँ मैले एन्सर दिने कोसिस गर्छु होइन। यसमा चाहिँ सबभन्दा धेरैले क्वेसन गर्नुभएको छ होइन, विदाउट आइल्स डी टू भिजामा अप्लाई गर्न मिल्छ कि मिल्दिन भनेर सुस्मिता राईले भन्नुभएको छ। विदाउट आइल्स गर्न मिल्छ होइन, तर युनिभर्सिटी हेरिकन हुन्छ, कुनै कुनै युनिभर्सिटीहरूमा चाहिँ विदाउट आइल्स लिन्न कि होइन, तर कुनै कुनै युनिभर्सिटीहरूले लिन्छ। अनि अर्को कसले क्वेसन, अञ्जना थापाले भन्नुहुन्छ, हाउ क्यान वी चेन्ज आवर डिफो भिजा प्लिज वान भिडियो, ए यसको भिडियो चाहिँ मैले बनाइसकेको छ होइन, तपाईँले त्यसमा गएर हेर्नु सक्नुहुन्छ मेरो युट्युबमा गएर चाहिँ। अनि पुष्पाञ्जली भन्नुहुन्छ, हाई दाई डी टूमा डाइरेक्ट युनिभर्सिटी आउन मिल्छ, युनिभर्सिटीको नेम थाहा छ र हजुरलाई, अनि अप्लाई गरेको कति मन्थमा भिजा आउँछ, यसमा चाहिँ यस्तो हुन्छ होइन बहिनी, के हुन्छ भन्दाखेरि डी टूमा आउन मिल्छ होइन, युनिभर्सिटीको त मैले यो भनेर रिकमेन्ड गर्न सक्दिनँ किन भन्दा मैले धेरै युनिभर्सिटीको रिसर्च चाहिँ गरेको छैन। अनि तपाईँले गरेको कति मन्थमा भिजा, ए मैले गरेको चाहिँ एक महिनाभित्रमा चाहिँ सबै कुराहरू फाइनल भएर चाहिँ म कोरिया आइसकेको थिएँ, मेरो पर्सनल कुरा गर्दा चाहिँ। अनि यो सम्झनाजीले भन्नुहुन्छ होइन, मास्टर्सको लागि कति पर्सेन्ट चाहिन्छ एकाडेमिक क्वालिफिकेसन भन्नुभएको छ होइन, ब्याचलरको लागि चाहिँ 50 क्रस हो,
अझै सेकेन्ड डिभिजन चाहिँ क्रस हुनु पऱ्यो मास्टर्स भए पनि ऊ भए पनि। अनि गीता रिता गुरुङ नेक्स्ट भिडियो भन्नुभएको छ होइन, उहाँले चाहिँ एकदम भिडियो हेरेर एकैछिनमा चाहिँ ऊ पठाइहाल्नुहुन्छ कि होइन, रेगुलर उहाँ हेर्नुहुन्छ। अनि रमेश केसी मास्टर गर्नको लागि आइल्स कम्पलसरी छैन अनि कति इयर ग्याप एक्सेप्ट गर्छ होला सर डिटुको? मास्टर्सको लागि चाहिँ आइल्स त सबैमा उस्तै हो होइन, आइल्स त गर्नुपर्छ, तर ग्याप त अब त्यही नै हो, 5-7 वर्षसम्मको चाहिँ लिन सक्ने सम्भावना हुन्छ, तर 5 वर्ष मिनिमम राखौँ न होइन त्यसमा। तर यसको बारेमा डिटेल चाहिँ मलाई थाहा छैन, यसको लागि चाहिँ तपाईँले एक्सपर्टसित बुझ्नुभयो भने अलिक बढी जानकारी हुनसक्छ। अनि भुवन ले भन्नुभएको छ होइन, डिटु भिजामा ई सेभेन फोर भिजामा चेन्ज गर्नु पोसिबल छ कि नै भन्नु? यो पोसिबल चाहिँ छ होइन, हाम्रो साथीहरूले पनि चेन्ज गरेको छ, तर यसको लागि चाहिँ स्टडी हार्ड हुनुपर्छ होइन, तर अरू के क्राइटेरियाहरू पुरा गर्नुपर्छ त्यसको बारेमा चाहिँ म अरू साथीहरूलाई भेटिसके पछाडि अर्को भिडियो ल्याउने कोसिस गर्नेछु। भिडियो लामो हुनेवाला छ होइन आज, त्यही भएर पेसेन्स राख्नु पऱ्यो भिडियो हेर्नलाई चाहिँ। अनि अर्को छ लिरिक्स फर यु भन्ने दाइक केडी ट्रान्सफर भन्नाले चाहिँ अलि बुझाइदिनु पऱ्यो भन्नुभएको छ होइन, जस्तो तपाईँले यता कोरियामा इन्जिनियरिङ गर्दै हुनुहुन्छ, तपाईँ उहाँ जानु सक्नु ए लाग्यो तपाईँलाई मन लाग्यो युएसमा होइन, तपाईँले यहाँ पढेको सब्जेक्ट चाहिँ युएसमा छ भने चाहिँ यहाँबाट तपाईँ त्यहाँ जान सक्नुहुन्छ, युनिभर्सिटीले पनि पर्मिसन दिनु पऱ्यो, उता पनि एक्सेप्ट गर्नु पऱ्यो भने चाहिँ मिल्छ, त्यही हो ब्रदर होइन। अनि नेपाली सेयर मार्केट दादा कोरियामा कति कमाइ हुन्छ, भिजा प्रोसेस कस्तो छ, खर्च कति लाग्छ, भिजा कति खर्च लाग्छ भन्ने कुरा चाहिँ मेरो भिडियो आइसकेको छ, त्यसमा हेर्नुभयो भने थाहा पाउनुहुन्छ होइन, यहाँ भन्यो भने चाहिँ टाइम धेरै लाग्छ होइन। कोरियामा कति कमाइ हुन्छ भनेको चाहिँ कमाइ चाहिँ अब हेरिखर होइन, तपाईँले अब कति काम गर्नुहुन्छ, 1,50,000 ल्याएर माथि बुझ्नुहोस् होइन, तपाईँले त्यति कमाइ गर्न सक्नुहुन्छ, तर एक्ज्याक्ट पनि चाहिँ होइन है, अब तपाईँको तपाईँमा डिपेन्ड गर्छ, फेरि 10,000 नकमाउनु आइसके पछाडि चाहिँ 1 रुपियाँ कमाइ भएन भनेर मलाई भन्न चाहिँ मिल्दैन कि। अनि राम रावतले भन्नुहुन्छ होइन दाइ, कोरिया कुन कन्सल्टेन्सीदेखि जानुभएको हो दाइ? मैले धेरै दुःख पाइसकेँ कन्सल्टेन्सी खोज्दा खोज्दै डिफोको लाग्यो। ब्रदर यो डी अब कन्सल्टेन्सी यो भनेर रिकमेन्ड चाहिँ नगरौँ होला होइन, तपाईँले सर्च गर्नुहोस् कुन चाहिँ हुन्छ, यदि तपाईँलाई चाहिएकै नै हो भने इनबक्समा आउनुहोस्, म तपाईँलाई रिकमेन्ड गर्छु त्यहाँ चाहिँ। अनि रेजु तामाङ भन्नुहुन्छ हामी स्टुडेन्ट भिजामा आउँदा हाम्रो 11-12 ग्रेड जिपे कति भनिदिनु, ग्रेडको बारेमा चाहिँ मलाई थाहा भएन होइन, किन भन्दा मेरो ग्रेडमा आएको थिएन मेरो रिजल्ट, त्यो मलाई यसमा आइडिया छैन, त्यही हो सेकेन्ड डिभिजन 50+ चाहिँ हुनु पऱ्यो तपाईँको पर्सेन्टेजमा उ गर्दा चाहिँ। अनि युट्युबमा आइल चाहिन्छ होइन भन्नुहोस् सुभाष लामाले, हो चाहिन्छ ब्रदर चाहिन्छ, तर युनिभर्सिटी कुनै कुनै युनिभर्सिटीमा आइल्स बिना पनि आउन सकिन्छ। अनि समीर ब्रोले भन्छ दाइ डिफो भिजामा काम गर्न पाउँदैन? काम गर्न चाहिँ पाउँछ ब्रदर होइन, तर तपाईँले आफूले टाइम निकाल्न सक्नु पऱ्यो होइन, अनि तर त्यो काम चाहिँ इलिगली गर्ने हो कि, लिगली काम गर्न चाहिँ पाउन। म्युजिक इज ब्रडले भन्छ डिटु भिजामा आएर के आउने बित्तिकै काम गर्न पाउँछ, यो मैले एन्सर दिइसकेँ होइन। अनि नेपोनले ब्रो आइल्स हुनुपर्छ कि पर्छ कि के हुनुपर्छ ब्रदर? अनि के हो गङ्गारामले भन्छ डिफोमा आएर भाग्न त मिल्छ होला नि ब्रो कि कस्तो? त्यसको बारेमा चाहिँ मैले यहाँ भन्दिनँ होइन, यो इलिगल कुरा भयो। अनि अब अर्को चाहिँ ड्रिम अप टु लुनार भन्नुहुन्छ होइन दाइ, मैले सेप्टेम्बर इन्टेकको लागि गर्दैछु भने वेलकम ब्रदर होइन, तपाईँलाई स्वागत छ कोरियामा, तपाईँले एकदम धेरै भिडियोहरू हेर्नुहुन्छ, कमेन्ट पनि गरेर आउनुहुन्छ, उहाँ म एकदम नोटिस गरेर आउँछु होइन। अब यो भिडियोको चाहिँ लगभग यति नै हो होइन, अब त्यस पछाडि चाहिँ D4 भिजाको सम्पूर्ण जानकारी भन्ने भिडियोमा जाँदैछु म। यसमा चाहिँ को कोले क्वेसन गर्नुभएको छ भन्दा पुष्पाञ्जली दाइ D4 प्रोसेस गरेपछि कति मन्थमा भिजा आउँछ, यो मैले भनिसकेँ होइन। अनि जयराम आरसीले भन्नुहुन्छ दाइ हजुर कुन, यो पनि भनिसकेँ मैले। रजीव गुरुङ ब्रो कोरिया एम्बेसीले भिजा रेजिस्ट गरेको छ, यो टेक्निकल विषय हो होइन ब्रदर। दीपक पन्त दाजु भिजा कोर्टमा कलेजले डकुमेन्ट्सहरू एक्सेप्ट गरेर अफर लेटर दिएपछि कलेजले इमिग्रेसनदेखि भिजा कन्फर्म निकालिदिन्छ र यसको बारेमा डिटेल दिनु न भन्नुभएको छ होइन। तपाईँले यदि यो भिजा कोडको आइसकेको छ भने त्यसमा चाहिँ भिजा लगभग 99% अथवा 95% चाहिँ भिजा लाग्छ भन्ने चान्स अलिक बढी हुन्छ, त्यही नै हो होइन। अरू चाहिँ जस्तो भिजै लाग्ने सम्भावना त्यही 95% हुन्छ, अरू चाहिँ कामहरू चाहिँ जम्मै सेम हो। धीरज मगर हुन्छ डिटुमा तपाईँ ल्याङ्ग्वेजमा कि इङ्ग्लिसमा स्टडी गर्नुहुन्छ? म चाहिँ इङ्ग्लिस ट्र्याकमा हो अहिले गर्न चाहिँ। नारायण विश्वकर्मा डिटुमा फुल टाइम वर्क गर्न सकिन्छ, काम पाउनु फुल टाइम चाहिँ गर्न पाइन्न, भ्याकेसनमा चाहिँ फुल टाइम काम गर्न पाउँछ होइन, युनिभर्सिटी चल्दा चाहिँ हामी फुल टाइम काम गर्न पाउँदैन है। निरुक्त साईले भन्छ D4 भिजा पाउनको लागि नेपालमा टाइम कति जति लाग्छ सर भन्छ?
नेपालमा त अब तपाईँले प्रोसेस गरेको त्यो एक महिनाभित्रमा चाहिँ पहिला प्रोसेस हुन्थ्यो, अहिले चाहिँ थाहा छैन मलाई। अनि विजय सुब्बाले दाइ D4 भिजा दिएको छैन नि, यो पनि मलाई थाहा हुन बुझ होइन। अनि के ददलले भन्नु त टपिक पास गर्न चाहिँ कतिको गाह्रो हुन्छ सर, अनि D4 गरेपछि फेरि आज गर्नुपर्छ र टपिक पास गर्न गाह्रो चाहिँ गाह्रो हुन्छ ब्रो, ए टपिक पास गर्न गाह्रो चाहिँ गाह्रो हुन्छ ब्रदर होइन, मिहिनेतमा भर पर्ने हो। अनि यदि इङ्ग्लिस ट्र्याकमा पढ्नुभयो भने चाहिँ तपाईँले आइल्स गर्नै पर्छ, तर कोरियन ट्र्याकमा पढ्नुभयो भने चाहिँ पढ्दिनँ है आइल्स गर्नु। दाजु मिस्टर गणेशले दाजु अहिले भिजा दिएको छ यो पनि भइहाल्यो होइन, यसको पनि भिडियो लगभग मैले क्वेसन एन्सर दिइसकेको छु होइन। कोरिया आउँदा मेरो कति खर्च भयो भन्नेमा चाहिँ म भन्दैछु, जवाब दिने कोसिस गर्दैछु होइन। लगभग भिडियो लामो हुने भयो त्यही भएर चाहिँ मैले आजको लागि चाहिँ एसीमा यतिमा सकेर बाँकी भिडियोको एन्सर चाहिँ पछि दिने कोसिस गर्नेछु होइन। पदम छेत्रीले भन्छ दाइ 2019 प्लस टू पास आउट हो होइन, बट त्यस्तै प्रोग्रामले गर्दा इङ्ग्लिसमा डी प्लस आएको छ, यसको बारेमा 2.2 GPA रहेछ उहाँको चाहिँ होइन, यसको बारेमा चाहिँ पहिलो त तपाईँ युनिभर्सिटीमा सोध्नुहोस् होइन, कि चाहिँ कन्सल्टेन्सी एक्सपर्टहरूसित सोध्नुहोस् यो के हुन्छ भन्ने, तर जिपिए अनुसार चाहिँ तपाईँ आउन मिल्छ जस्तो चाहिँ मलाई लाग्छ, तर कन्फर्म चाहिँ होइन, मलाई चाहिँ आइडिया भएन यो विषयमा चाहिँ होइन। अभिषेक ब्रदरले यहाँ पनि भनेको छ थ्याङ्क यू ब्रदर, सधैँ हेर्छ तिमीले चाहिँ होइन। अनि हरि तिमिल सिना हेलो ब्रो, मेरो प्लस टूमा 2.8 GPA छ अनि विदाउट आइल्स D2 अप्लाई गरेँ, कतिको चान्स हुन्छ भनिदिनु न भने। अब ब्रदर के हुन्छ भने तपाईँले गर्दै हुनुहुन्छ भने चाहिँ गर्नुहोस् होइन, अब युनिभर्सिटी राम्रो खोजेर गर्नुहोस् जसमा चाहिँ आइल्स बिना लिन्छ। अनि यसमा चाहिँ के अरे ड्रिम अप टु लुनार भन्नेले यसमा फेरि गर्नुहोस्, वेलकम ब्रदर, वेलकम छ है तपाईँलाई कोरियामा, यता आएपछि भेट्नुपर्छ। निजबहादुर थापा उहाँ अङ्कलले पनि धन्यवाद भन्नुहुन्छ, स्वागत छ अङ्कल, धेरै धेरै धन्यवाद भिडियो हेरेकोमा। अनि वाटले भन्नुहुन्छ ओन्ली ग्रेजुएट स्टुडेन्टको लागि के पार्ट टाइम जब हुन्छ र मन्थली कति मिल्छ अनि आल्स दिएपछि, यसको बारेमा चाहिँ मैले जवाब फर्काइसकेको छ होइन मजाले। अनि लिरिक्स फर यु भने हे दाजु हजुरले बुझ्दा कोरियामा स्टुडेन्ट आएर पास गरेर मास्टर्स अरू कन्ट्रीहरू यस जे ब्रदर यसबाट चाहिँ अब तपाईँले पास गरेर चाहिँ अरू कन्ट्रीहरू चाहिँ हामीले अप्लाई गर्न सकिन्छ भन्ने कुरा हो। अनि समीरले भन्छ D2 भिजामा कति आवर्स काम गर्न पाइन्छ, यसको एन्सर भयो ब्रो मेरो 6-7 साल ए पनि भइसक्यो दाइ, D4 भिजामा काम गर्न दिँदैन, काम पाउँदैन,